रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राजनीतिक संकटका बीच चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग उपमन्त्री को सहितको उच्चस्तरीय टोली काठमाडौँमा। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। प्रदेश 2 बाहेक सबैमा सरकार निर्माणमा कांग्रेस निर्णायक। कुल जनसंख्याको 72% कोरोना विरुद्धको खोप उपलब्ध गराउने गरी रकम सुनिश्चित गरिएको सरकारको भनाई। कोरोना महामारीको जोखिम भत्ता उपलब्ध गराउनुपर्ने लगायत माग गर्दै स्वास्थ्य क्षेत्रका 23वटा ट्रेड युनियन तथा पेशागत संगठनहरू आन्दोलित। राष्ट्रपति भण्डारीद्वारा पुस 17 गते अपराह्न 4 बजेबाट राष्ट्रिय सभाको हिउँदे अधिवेशन आह्वान। युवाबद्ध मुलुकले आफ्ना नागरिकलाई कोभिड-19 विरुद्धको खोप दिन समन्वयात्मक प्रयास सुरु। र एपीएफ र लुम्बिनी प्रदेश प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रदेश 2 र कर्णाली लीग चरणबाटै बाहिरिए। नमस्कार, कान्तिपुर डायरीबाट साथै सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम बुझ्न उत्तरी छिमेक चीनबाट उच्चस्तरीय टोली काठमाडौँ आइपुगेको छ। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय कमिटी अन्तर्राष्ट्रिय विभाग उपमन्त्री को यचैको नेतृत्वमा पार्टी अन्तर्राष्ट्रिय विभाग महानिर्देशक छुई यान लगायतको 4 सदस्यीय टोली काठमाडौँ आएको हो। बेजिङ स्थित उच्च कूटनीतिक स्रोत र नेपाल स्थित नेकपा स्रोतका अनुसार चिनिया टोलीले 4 दिन नेपालको राजनीतिक घटनाक्रम बुझ्नुका साथै राष्ट्रपति सी जिनपिङको सन्देश प्रवाह गर्नेछन्। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे हालसम्म नबोलेको चीनले राजदूत होउलाई नेकपाका नेताहरूलाई भेट्न पठाएर अझै मिलेर जानको लागि आग्रह गर्दै आइरहेको छ। यही बीचमा चिनिया टोलीले नेपाल भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। नेपाल आएको चिनिया टोलीले नेकपाका दुवै पक्षसँग छलफल गर्ने तयारी गरेको छ। नेकपाभित्र विवाद बढ्दै गएपछि सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि राजनीतिक सङ्कट गहिरिँदै गएको हो। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेकपाको दाहाल नेपाल समूहका 37 जना प्रदेशसभा सदस्यले अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका छन्। आज बिहान 10:40 प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भएको हो। प्रस्तावको प्रस्तावकमा इन्द्रबहादुर आङबो र समर्थक लक्ष्मण तिवारी हुनुहुन्छ। अविश्वासको प्रस्ताव प्रदेशसभा सचिवालयमा दर्ता भएसके मुख्यमन्त्री राई अल्पमतमा पर्नु भएको छ। दाहाल नेपाल समूहले प्रदेशसभा सदस्य भीम आचार्यलाई मुख्यमन्त्रीका रूपमा अघि सार्ने निर्णय पनि गरेको छ। यसैले आजै बिहान प्रदेशको सामाजिक विकास मन्त्री जीवन घिमिरे, सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेर र उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री विजय कुमार विश्वासले राजीनामा दिनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले राज्य मन्त्री गजमेरलाई केन्द्रीय सदस्यमा नियुक्त गर्नुभएको थियो, तर गजमेरले त्यसलाई अस्वीकार गर्दै दाहाल नेपाल पक्षमा बस्ने निर्णय गर्नुभएको हो। 93 सदस्यीय प्रदेशसभामा नेकपाका 67, कांग्रेसका 21, जनता समाजवादी पार्टीका 3, राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1-1 जना सदस्य छन्। प्रदेश 1 मा बहुमतका लागि 47 जना सदस्य आवश्यक पर्छ। मुख्यमन्त्री राईले आफू विरुद्धको अविश्वास प्रस्ताव सामना गर्न तयार रहेको बताउनु भएको छ। अविश्वासको प्रस्ताव आफूले काम नगरेर वा नाजायज काम गरेर नभई नियोजित तरिकाले दर्ता गरिएको भन्दै उहाँले यो विषयमा सांसदहरू जानकार रहेकोले आफूलाई सामना गर्न अप्ठ्यारो नरहेको उहाँले उल्लेख गर्नुभयो। यसैबीच प्रदेश 1 सरकारले प्रदेश सभाको हिउँदे अधिवेशन आगामी माघ 7 गते बोलाउन प्रदेश प्रमुख समक्ष सिफारिस गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले माघ 7 गते दिउँसो 2 बजे हिउँदे अधिवेशन बोलाउन प्रदेश प्रमुख सोमनाथ अधिकारीलाई सिफारिस गरेको आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले बताउनुभयो। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक भन्दै आन्दोलित जनता समाजवादी पार्टी जसपाले आज काठमाडौँ केन्द्रित प्रदर्शन गरेको छ। संसद विघटनको विरोधका विभिन्न कार्यक्रम गर्दै आएको जसपाले आज काठमाडौँ केन्द्रित प्रदर्शन गरेको हो। रत्नपार्क स्थित शान्ति बाटिकाबाट सुरु भएको र्याली पुतली सडक भद्रकाली सुन्धारा हुँदै शान्ति बाटिका पुगेर कोण सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै जनता समाजवादी पार्टीको केन्द्रीय संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराईले केपी ओलीले घोषणा गरेको चुनाव हुने वा आफूले ठूलो दल हुने आश नगर्न कांग्रेसलाई
सुझाउनु भएको छ। राजा ज्ञानेन्द्रले पनि चुनाव घोषणा गरेको र आफूहरू नगएको स्मरण गर्दै नेता भट्टराईले प्रधानमन्त्रीको असंवैधानिक कदमलाई विद्रोहद्वारा पुनस्थापना गर्ने र आन्दोलनलाई जारी राख्ने बताउनुभयो। भट्टराईले अहिले संसद विघटन गरी चुनाव गर्ने नाममा ओलीले विषको भाँडोमा अमृत देखाएको टिप्पणी गर्नुभयो। वरिष्ठ नेता राजेन्द्र महतोले पनि ओलीले प्रतिगमन गरेकाले यसलाई सडकबाट नै प्रतिरोध गर्नुपर्नेमा जोड दिनुभयो। पहिलो चरणको आन्दोलन अन्तर्गत राप्रपाले पनि आज 77वटै जिल्लामा सरकार विरुद्धमा प्रदर्शन गरेको छ। भ्रष्टाचार, बेरोजगारी, धर्म परिवर्तन, महँगीको विरोधमा राप्रपाले प्रमुख जिल्लाधिकारी मार्फत प्रधानमन्त्रीलाई 24 बुँदे ज्ञापन पत्र पनि बुझाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। केन्द्रमा नेकपा विभाजनको असर प्रष्ट देखिएको प्रदेशसभामा सत्ता समीकरणको साँचो कंग्रेसको पोल्ठामा देखिएको छ। संघीय समाजवादी पार्टीको एकल सरकार रहेको प्रदेश 2 बाहेक सबै प्रदेशको सत्ता समीकरणका लागि नेपाली कंग्रेसको भूमिका महत्वपूर्ण हुने भएको छ। तर हरेक निर्णय केन्द्रबाटै गर्दै आएको कंग्रेस अझै पनि पर्ख र हेर भन्दा माथि उठ्न सकेको छैन। 93 सदस्यीय प्रदेश 1 को प्रदेशसभामा नेकपाका 67, कांग्रेसका 21, जनता समाजवादी पार्टीका 3, राप्रपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1-1 जना सदस्य छन्। नेकपाका 67 जना मध्ये दाहाल नेपाल पक्षधरका 37 जना सदस्यले मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। प्रदेशसभामा बहुमतका लागि 47 जना सदस्य चाहिनेमा कांग्रेसको 21 मतले निर्णायक भूमिका खेल्छ। तर कांग्रेस केन्द्रीय स्तरकै निर्णय कुरेर बसिरहेको छ। 110 जना सदस्य रहेको बागमती प्रदेशसभामा नेकपाका 80 जना सदस्य मध्ये दाहाल नेपाल समूहका 45ले प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। सरकारको समर्थन वा अविश्वासको प्रस्तावको समर्थनमा 56 जना रहनुपर्ने भएकाले त्यहाँ पनि निर्णायक भूमिकामा कांग्रेस छ। कांग्रेसका 22, विवेकशील साझाका 3, राप्रपाका 2, नेमकेपाका 2 र स्वतन्त्र सांसद 1 जना छन्। 60 सदस्य रहेको गण्डकी प्रदेशमा नेकपाका 40 मध्ये दाहाल नेपाल पक्षमा 13 सांसद छन्। कांग्रेसका 15, राष्ट्रिय जनमोर्चाका 3 र जनता समाजवादी पार्टीका 2 जना छन्। संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्न सांसद संख्या आवश्यक पर्ने 1/4 आधारमा 15 जना चाहिन्छ। हाल मुख्यमन्त्रीलाई नेकपाका 40 र राष्ट्रिय जनमोर्चाको 3 गरी 43 सांसदको समर्थन छ। ध्रुवीकरण पछिको अवस्थामा सरकारको समीकरण बदलिँदा भने सरकारलाई बहुमत जुटाउन 31 सांसद चाहिन्छ। तर हाल ओली पक्षका 27 मात्रै सांसद छन्। यस्तो अवस्थामा निर्णायकको भूमिकामा रहेको कांग्रेसका प्रमुख सचेतक मणिभद्र शर्मा भन्छन्, अहिले यो मामलामा हामी मौन बसेका छौं। तिनीहरूको पार्टी दुईटा भएकै छैन, एउटै छ अहिलेसम्म। उनीहरूको दुईटा पार्टी भइसकेपछि त्यो पार्टीहरूका रणनीति र शैली के हुने त्यो अध्ययन पनि भएको छैन। त्यसैले यो सत्ता समीकरणका कुरामा हामी मौन छौं। 87 जना सदस्य रहेको लुम्बिनी प्रदेशमा नेकपाका 61 सदस्य छन्। ती मध्ये पूर्व एमालेका 41 छन्। अहिले मुख्यमन्त्री शंकर पोखरेलको पक्षमा 36 मत स्पष्ट देखिएका छन्। वामदेव गौतम निकट रहेका 3 मध्ये 2 जना अझै कतै खुलेका छैनन्। पूर्व माओवादीका 20 सदस्य एक ढिक्का भएर बसेका छन्। प्रदेशमा कांग्रेसका 19, जनता समाजवादीका 6 र राष्ट्रिय जनमोर्चाका 1 सदस्य छन्। माधव नेपाल निकट मानिने कपिल वस्तुका प्रदेशसभा सदस्य विष्णुपन्थीले अविश्वासको प्रस्तावका विषयमा छलफल सुरु भएको बताएका छन्। कांग्रेसका प्रमुख सचेतक फकरुद्दिन खानले अहिले कांग्रेसलाई प्रतिपक्षमै बस्ने जनताको म्यान्डेट भएकाले कुनै निर्णय नलिने बताउँछन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा दाहाल नेपाल पक्षमा 19 र सभामुख सहित ओली पक्षमा 14 सांसद छन्। 6 जना कांग्रेस र 1 जना राप्रपाका सांसद छन्। कांग्रेस र राप्रपाको समर्थन भएमा मात्र अविश्वासको प्रस्ताव पारित हुन सक्छ। त्यसैले कर्णालीमा ओली पक्ष दाहाल नेपाल पक्षका प्रदेश सांसदलाई आफ्नोमा ल्याएर सरकारलाई अप्ठ्यारोमा पार्ने रणनीति देखिन्छ। यही रणनीति अन्तर्गत पूर्व माओवादी समूहका सांसदहरू ठम्बर विष्ट र धर्मराज रेग्मी ओली समूहमा गइसकेका छन्। दाहाल नेपाल पक्षको दाबी अनुसार ओली पक्षका नेताहरू सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने र पछि अनुकूलता अनुसार कांग्रेससँग समीकरण मिलाउने योजनामा छन्। तर आफू भने अझै केन्द्रको निर्णय कुरेर बसेको कांग्रेस बताउँछ। कांग्रेस कर्णाली प्रदेशका सचेतक दिनबन्धु श्रेष्ठ, निर्वाचन आयोगको कस्तो किसिमले अगाडि आउँछ सबै कुराहरू पनि छन्। हामी यसलाई पनि अब पर्खेर हेरेको स्थितिमा छौं। मूलत केन्द्रीय कार्य समिति अब केन्द्रले कस्तो निर्देशन दिन्छ अब त्यसकै आधारमा अगाडि बढ्ने कुरो हुन्छ। सभामुख सहित 53 सदस्य रहेको सुदूरपश्चिम प्रदेशसभामा नेकपाका 38, कांग्रेसका 12 र संघीय समाजवादी पार्टीका 2 जना सदस्य छन्। प्रधानमन्त्री ओलीको पक्षमा 8 जना सांसद रहेका छन्। दाहाल नेपाल पक्षको स्पष्ट बहुमत भएका कारण सुदूरपश्चिम प्रदेशको सरकार सुरक्षित देखिन्छ। प्रदेशका कांग्रेस संसदीय दलका नेता रणबहादुर रावल, यहाँको सरकारले पनि नितान्त रूपमा 3 वर्षको दौरानमा खासै काम गर्न सकेको छैन। जनताहरू साह्रै असुरक्षित फिल गरेको छ। महिलाहरू बलात्कृत भएका छन्, उनको न्याय पाएका छैनन्। अब महँगाई त्यत्तिकै बढेको छ। अनि यहाँको विकासका कामहरू पनि सही
ढङ्गले भएका थिएन, समयमा खर्च हुँदैन। यो कारणले चाहिँ एकातिर सरकार पनि बहुमतको भए तापनि पूर्णतया असफल छ। कांग्रेस भने सरकारी क्रियाकलाप विरुद्ध आफ्नो विरोधका कार्यक्रम सम्पन्न गरिसकेपछि मात्र उचित निर्णय लिने पक्षमा छ। प्रवक्ता विश्व प्रकाश शर्मा, प्रदेश कार्य समिति नभए पनि प्रदेश संसदीय दल छ। प्रदेश संसदीय दलका साथीहरूले अहिले विषयवस्तुको आकलन गरिरहनु भएको छ। नेपाली कांग्रेस पार्टीले कसो गर्दै गर्दाखेरि संघीयताको, लोकतन्त्रको, नेपाली कांग्रेस पार्टीको, जनताको हित त्यो कुराको विश्लेषण गर्नुहुन्छ। त्यसपछि प्रदेश संसदीय दलले गर्ने अध्ययन र विश्लेषणको जगमा अब केन्द्रीय समितिको हामी बैठक बस्ने जुन क्रममा छौँ यो 13 गतेको प्रदर्शनपछि, त्यसपछि हामी उपयुक्त एउटा निचोडमा पुग्छौँ। मुलुक संघीयतामा गएपछिको पहिलो कार्यकाल हो प्रदेश सभाहरूको, तर त्यहाँ पनि केन्द्रबाट के निर्णय आउँछ र त्यसलाई कार्यान्वयन गर्ने भन्नेमै प्रदेश सभा सदस्यहरू छन्। केन्द्र पनि उनीहरूलाई आफू अनुकूलको निर्णय गरून् भनेर छुट दिने पक्षमा छैन। संघीय संरचना भए पनि केन्द्रीयता हावी हुने अनौठो थिति बस्ने खतरालाई बेलैमा चिर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सम्बन्धित प्रदेशका सहकर्मीहरूको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। राष्ट्रिय सभाको हिउँदे अधिवेशन पुस 17 गते सुरु हुने भएको छ। एउटा अधिवेशन अन्त्य भएको 6 महिनाभित्र अर्को अधिवेशन बोलाउनु पर्ने प्रावधान अनुसार एक दिन अघि राष्ट्रिय सभाको अधिवेशन सुरु हुन लागेको हो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 17 गते शुक्रबार अपराह्न 4 बजे अधिवेशन आह्वान गर्नुभएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सरकारले असंवैधानिक तरिकाबाट प्रतिनिधि सभा विघटन गरेको विषय भने सर्वोच्च अदालतमा विचाराधीन छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। सरकारले कोभिड-19 खोप खरिदका लागि आर्थिक सुनिश्चितता गरेको जनाएको छ। रकम अभावमा खोप खरिद प्रक्रिया नै अन्यलमा पर्ने हो कि भन्ने चर्चाका बीच सरकारले खोप खरिदका लागि 48 अर्ब रुपियाँ सुनिश्चित गरेको बताएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङका क्रममा स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले खोप कार्यक्रम सञ्चालनका लागि निर्देशिका तयार गर्ने काम समेत अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। सरकारले कुल जनसंख्याको 72% खोप उपलब्ध गराउने तयारी गरेको डाक्टर गौतमको भनाइ थियो। पहिलो चरणमा अग्र पंक्तिमा खटिने सम्पूर्ण स्वास्थ्यकर्मीहरू र कोभिड संक्रमणको रोकथाम र उपचार र व्यवस्थापनमा खटिने व्यक्तिहरू करिब 9,11,000लाई हामी पहिलो चरणमा खोप दिनेछौँ र त्यसपछि ज्येष्ठ नागरिकहरू जो 55 वर्ष माथिका हुनुहुन्छ र दीर्घरोगीहरूलाई करिब 51 लाखलाई हामी दोस्रो चरणमा हामी खोप दिनेछौँ र तेस्रो चरणमा 40 देखि 54 वर्षका बाँकी सबै जुन 29 लाख र 15 देखि 35 वर्षका बाँकी 42% जसमा 1,27 लाखलाई हामी अन्तिम चरणमा खोप दिने योजना बनाइरहेका छौँ। प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बेलायत लगायत अन्य मुलुकबाट पछिल्लो समय फर्किएका 277 जनाको नमुना संकलन गरी आरटीपीसीआर र कोभिड-19 पुष्टि भए जिन सिक्वेन्सिङ गर्ने सरकारले निर्णय गरेको जानकारी दिनुभयो। सरकारले मेडिकल कलेज बाहेक सबै निजी अस्पताललाई अर्को व्यवस्था नभएसम्मका लागि कोभिड अस्पतालको सूचीबाट हटाएको छ। यस्तै निजी प्रयोगशालाबाट हुँदै आएका पीसीआर परीक्षण अर्को व्यवस्था नभइन्जेलसम्मका लागि नगराउन सरकारले निर्देशन दिएको छ। स्वास्थ्य क्षेत्रका 23वटा ट्रेड युनियन तथा पेशागत संगठनले आफूहरूको माग पूरा नभएको भन्दै काठमाडौँको माइतीघर मण्डलामा आज धरना दिएका छन्। उनीहरूले बिहान 11 देखि 1.5 घण्टा धरना दिएका हुन्। गत मङ्सिर 7 गते तत्कालीन स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाललाई भेटी 18 बुँदे माग पूरा गर्न 3 साताको अल्टिमेटम दिए पनि सरकार गम्भीर नबनेको भन्दै आन्दोलनमा उत्रन बाध्य भएको नेपाल संयुक्त स्वास्थ्य संघर्ष समिति संयोजक डाक्टर लोचन कार्कीले बताउनुभयो। कोभिड-19 को उपचारमा प्रत्यक्ष खटिने स्वास्थ्य कर्मीका समस्या समाधान गर्न सरकारलाई पटक पटक आग्रह गर्दा समेत सुनवाई नहुनु दुःखद भएको उहाँको भनाइ थियो। स्वास्थ्य कर्मीलाई उपलब्ध गराइने भनिएको जोखिम भत्ता उपलब्ध गराउनुपर्ने, आइसियु, भेन्टिलेटर लगायतका उपकरण थप्नुपर्ने, ट्रेसिङ, परीक्षण, आइसोलेसन उपचारको दायरा बढाउनुपर्ने, स्वास्थ्य सञ्चार तथा यातायात खर्च सहज तरिकाले उपलब्ध गराउनुपर्ने, निश्चित मापदण्डका आधारमा स्वास्थ्य कर्मीलाई क्वारेन्टिन, आइसोलेसन तथा विधाको व्यवस्थापन हुनुपर्ने, संक्रमित स्वास्थ्य कर्मीका लागि छुट्टै डेडिकेटेड अस्पताल हुनुपर्ने लगायत माग उनीहरूले राखेका छन्। यसैबीच आन्दोलनरत संयुक्त स्वास्थ्य संघर्ष समितिसँग वार्ता गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलको संयोजकत्वमा 3 सदस्यीय वार्ता समिति समेत
गठन गरेको छ। पछिल्लो 24 घण्टामा थप 481 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि मुलुकमा कोरोना संक्रमितको संख्या 2,58,181 जना पुगेको छ। सोही अवधिमा 731 जना कोरोना मुक्त भएर डिस्चार्ज भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मुलुकभर सक्रिय संक्रमितको संख्या 6,493 रहेको मन्त्रालयले उल्लेख गरेको छ। पछिल्लो 24 घण्टामा थप 6 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यसअघि कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या नेपालमा 1,825 जना पुगेको छ। नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डलमा नयाँ थपिएका र जिम्मेवार हेरफेर गरेका मन्त्रीले आज पदभार ग्रहण गरेका छन्। थपिएका 8 मन्त्री र 1 राज्य मन्त्री तथा जिम्मेवार हेरफेर भएका 6 मन्त्रीले आज पदभार ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले सबै नागरिकलाई निशुल्क कोरोना खोप उपलब्ध गराउने बताउँदै स्वास्थ्य सामग्री खरिदमा कुनै अनियमितता हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कृषि तथा पशुपञ्च विकास मन्त्री पद्मा अर्यालले मलको समस्या समाधान गर्न 7वटै प्रदेशमा 25-25 हजार मेट्रिक टन क्षमताको मल भण्डारणको व्यवस्था गरिने बताउनुभयो। कृषकलाई वर्गीकरण गरी आगामी फागुनदेखि कृषक परिचय पत्र वितरण गर्ने र पशुपन्छीको नस्ल सुधार गर्न कार्यक्रम सञ्चालन गर्ने उहाँले बताउनुभयो। उहाँले निवर्तमान कृषि मन्त्री घनश्याम भुसालले गरेका कामलाई स्वामित्व लिएर अघि बढ्ने उल्लेख गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता नेपालको पक्षमा रहेको बताउनुभयो। उहाँले एमसीसीमा मुलुकको स्वाभिमानमा आँच आउने बुँदा भए संशोधन गर्न सकिने उल्लेख गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशंकर चौधरीले स्वदेशमै रोजगारीको सृजना गर्नेतर्फ आफ्नो ध्यान केन्द्रित रहने बताउनुभयो। वैदेशिक रोजगारीमा देखिएको व्यथिति अन्त्यका लागि आफूले प्रयत्न गर्ने पनि मन्त्री चौधरीले उल्लेख गर्नुभयो। खानेपानी मन्त्री मणि थापाले देशको समृद्धि, स्थायित्व र स्थायी सरकारको विषय मुख्य भएकाले देशलाई स्थिरतातर्फ लैजाने कोसिस गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले आफ्नो मन्त्रीमण्डलमा अस्ति शुक्रबार रायमाझी, थापा, चौधरी, प्रभु शाह, प्रेम आले, गणेश सिंह ठगुन्ना, दावा लामा, जुली कुमारी महतो, विमला विश्वकर्मालाई थप्नु भएको थियो। शपथ अस्ति नै दिन लिए पनि हिजो शनिबार भएकाले नवनियुक्त मन्त्रीहरूले पदभार आज सम्हालेका हुन्। संखुवासभाको चैनपुर नगरपालिका 4 मैदानेमा प्रहरी र प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका कार्यकर्ताबीच गोली हानाहान भएको छ। प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्यका अनुसार आज दिउँसो 3 बजेतिर प्रहरी र चन्द समूहका कार्यकर्ताबीच भिडान्त भएको हो। चन्द समूहका जिल्ला इन्चार्ज उत्तर कुमार भनिने युवराज राई सहितको समूहले गस्तीमा रहेका प्रहरीलाई आक्रमण गरेपछि प्रहरीले जवाफी फायरिङ गरेको थियो। प्रहरीले चन्द समूहका कार्यकर्ताको साथबाट केही विस्फोटक पदार्थ समेत बरामद गरेको छ। फायरिङ पछि जंगलमा भागेका उनीहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ। यसअघि पनि मैदानेमा 2 पटक सुरक्षाकर्मी र चन्द समूहका कार्यकर्ताबीच झडप भएको थियो। अब केही समाचार संक्षेपमा। मुलुकभर पार्टी कार्यालय कब्जाको होडमा रहेको नेकपा ओली र दाहाल नेपाल समूहबीच सिन्धुलीमा भने आधिकारिकता नपाउन्जेल दुवै पक्षले पार्टी कार्यालय नखोल्ने सहमति भएको छ। नेकपाको पार्टी कार्यालय कञ्चनपुरमा प्रधानमन्त्री केपी शर्मा ओली समूहले लगाएको ताला खोल्ने क्रममा दाहाल नेपाल समूहका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। दुवै पक्षबीच आपसी समन्वयमा मात्रै कार्यालय खोल्ने सहमति भएपछि विवाद तत्कालका लागि साम्य बनेको छ। ना 5 ख 3204 नम्बरको ट्रकको ठक्करबाट गुल्मीको रेसुङ्गा 13 का 13 वर्षीय टोप बहादुर रजाली र 23 वर्षीय बालकृष्ण भुजेलको मृत्यु भएको छ। र सरकारी छाप दस्तखत किर्ती मुद्दामा फरार अभियुक्त विराटनगर महानगरपालिका 14 का 38 वर्षीय तुलसी महतोलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सञ्जु पौडेलको नमस्कार। नेकपा नेता घनश्याम भुसालले सर्वोच्च अदालतले जनमत र संवैधानिक व्यवस्थाकै पक्षमा फैसला गर्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्नु भएको छ। नेकपा रूपन्देही दाहाल नेपाल पक्षले गरेको जिल्ला भेलामा सहभागी हुन आउनुभएका भुसालले संचारकर्मीसँग कुरा गर्दै प्रतिनिधि सभा पुनर्स्थापना नभएमा मुलुक अधोगतितिर जाने बताउनु भयो। उहाँले अफ्रिकाका केही मुलुकमा बाहेक अरू मुलुकमा जनमत र संविधानको पालना नहुने विषय आफूले नसुनेको भन्दै संविधान र जनमतको सम्मान गर्न स्थिरता कायम राख्न पनि अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने उल्लेख गर्नुभयो।
रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालको आइसियूमा भर्ना भएका एकजना बिरामी हराएका छन्। गत 8 गते कोरोना पोजिटिभ देखिएका बुटवल 13 का 55 वर्षीय पुरुष आज बिहान शौचालय गएर नफर्किएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताउनुभयो। अक्सिजन नलगाइकन औषधि उपचार गरिरहेका बिरामी बिहान शौच गर्न गएको तर नफर्किएपछि प्रहरीले खोजी कार्य जारी राखेको थापाले बताउनुभयो। बिरामीका आफन्तले आइसियूको बिरामीलाई एक्लै बाहिरको शौचालय पठाएर अस्पतालले लापरवाही गरेको आरोप लगाएका छन्। साना तथा मझौला ढुवानी व्यवसायहरूले आफूहरूलाई सरकारले हेयका दृष्टिकोणले हेरेको गुनासो गरेका छन्। ठूलो संस्था र व्यवसायहरूको पक्षमा सरकारले निर्णय गरे पनि साना तथा मझौला ढुवानीको काम गर्दै आएका व्यवसायलाई सरकारले नहेरेको उनीहरूको भनाइ छ। बुटवलमा आयोजित एक कार्यक्रममा उनीहरूले सरकारले साना व्यवसायहरूलाई विस्थापित गर्ने गरी प्रणालीको अवधारणा ल्याएको आरोप समेत लगाए। सबैभन्दा बढी पार्किङको समस्या झेल्नु परेको भन्दै उनीहरूले 200-300 रुपियाँ भाडा लिने व्यवसायीले ट्राफिक प्रहरीलाई 500 रुपियाँ जरिवाना तिर्नु पर्दा समस्यामा परेको गुनासो गरे। प्राज्ञिक विद्यार्थी परिषद नेपाल भैरवाले 1 दिवसीय नगर अभ्यास वर्ग सम्पन्न गरेको छ। विद्यार्थीहरूलाई राष्ट्रिय विचारका साथमा चरित्रवान, अनुशासित, इमानदार र आदर्शका कुरासँगै अभ्यास गराइएको प्राज्ञिक विद्यार्थी परिषद नेपाल केन्द्रीय सदस्य अनुराग पाण्डेले बताए। हवस् त रूपन्देही डायरी आजलाई यति नै। सन्जु पौडेल बिदा हुन्छु। नमस्कार। रूपन्देही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजारमा करिब 40 अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 39.98 अङ्कले घटेर 1998.65 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्सेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। कारोबारको पहिलो दिन नेप्सेमा आज कुल 204 कम्पनीका 42,842 कारोबारबाट 82,54,708 किता शेयर किनबेच भए, जस अन्तर्गत 4,66,93,63,6000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबार भएका सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी होटल समूहको उपसूचक 4.66%ले घटेको छ। पहिलो दिन नेप्सेमा आज सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 68,39,72,000 रुपियाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। EU आबद्ध मुलुकले आफ्ना नागरिकलाई कोभिड-19 विरुद्धको खोप दिन समन्वयात्मक प्रयास सुरु गरेका छन्। EU आबद्ध विभिन्न मुलुकमा कोभिड-19 को परिवर्तित स्वरूप देखा परेपछि 45 करोड जनसङ्ख्यालाई कोभिड-19 विरुद्धको खोप लगाउन समन्वयात्मक प्रयास सुरु गरिएको हो। पछिल्लो समय बेलायत, जापान, स्पेन, फ्रान्स, दक्षिण अफ्रिका, नाइजेरिया लगायत मुलुकमा कोभिड-19 विरुद्धको नयाँ स्वरूप देखिएपछि विश्व स्तरमा चिन्ताको विषय बनेको छ। कोभिड-19 को परिवर्तित स्वरूप 70% बढी प्रसार हुन सक्ने विभिन्न अध्ययनले पुष्टि गरिसकेका छन्। विश्वमा 8,04,31,748 जना कोभिड-19 बाट संक्रमित भएका छन् भने कोभिड-19 कै कारण 17,59,358 जनाको मृत्यु भइसकेको छ। बंगलादेशले रोहिंग्या शरणार्थीको दोस्रो समूहलाई बंगालको खाडीको दुर्गम टापु भाषण 4 मा सार्ने तयारी गरेको छ। यसअघिको समूहलाई सो स्थानमा सारिएपछि अधिकार कर्मीले दुर्गम क्षेत्रमा नसार्न गरेको आग्रहलाई व्यवस्था गर्दै बंगलादेश सरकारले दोस्रो समूहलाई पनि सो स्थानमा सार्न लागेको अल जजिराले उल्लेख गरेको छ। म्यानमारबाट भागेर बंगलादेश आएका अल्पसंख्यक रोहिंग्याको 1,600 बढीको समूहलाई डिसेम्बरको सुरुवातमा सो टापुमा सारिएको थियो। दोस्रो समूहलाई सुरुमा चितागोङ र त्यसपछि भाषण 4 मा लगिने अधिकारीले जनाएका छन्। संयुक्त राष्ट्रसंघले बंगालको खाडी स्थित भाषण 4 को प्राविधिक र सुरक्षा अवस्था राम्रो नरहेको भन्दै स्थानान्तरण नगर्न आग्रह गर्दै आएको हो। अब खेल समाचार। सशस्त्र प्रहरीको एपीएफ क्लब र लुम्बिनी प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। दाङको लमही स्थित क्रिकेट मैदानमा भएको खेलमा एपीएफले प्रदेश 2 लाई 8 विकेट र लुम्बिनीले कर्णाली प्रदेशलाई 9 विकेटले पराजित गर्दै एक खेल अगावै सेमिफाइनलमा स्थान बनाएका हुन्। समूह ए को विजेता बन्न भोलि एपीएफ र लुम्बिनी बीच खेल हुनेछ भने लीग चरणबाटै बाहिरिएका प्रदेश 2 र कर्णाली सान्तुना जितका लागि मैदान उत्रनेछन्। आजको दोस्रो खेलमा प्रदेश 2 ले दिएको 73 रनको मध्यम लक्ष्य एपीएफले 14औं बलको ओभरमा 2 विकेट गुमाएर भेटाए। उसको जितमा ज्योति पाण्डेले 30 रन बनाइन्। यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 2 ले निर्धारित ओभरमा 8 विकेट गुमाएर 72 रन बनाएको थियो। अनुराधा चौधरीले 18 र राधा आलेले 13 रन बनाए पनि अन्यले दोहोरो अङ्क छुन सकेनन्। सोही मैदानमा बाक्लो हुसुका कारण 13 ओभरमा छुट्याइएको खेलमा कर्णालीले दिएको 35 रनको सामान्य लक्ष्य लुम्बिनीले 3.1 ओभरमा 1 विकेट गुमाएर भेटाए। कर्णालीका बलरले 20 अतिरिक्त रन दिँदा लुम्बिनीका लागि कप्तान नेरी थापाले अभिजित 9 रन जोडिन्।
पहिले ब्याटिङ गरेको कर्णालीले 6 विकेट गुमाएर 34 रनको सामान्य योगफल तयार पारेको थियो। दीक्षापुरीले सर्वाधिक 8 रन बनाइन्। लुम्बिनीकी नेरी थापाले 2 तथा गीता गोसाई र सविता जीसीले समान 1 विकेट लिए। बाक्लो सुका कारण प्रभावित खेल 13 ओभरमा छुट्याइएको थियो। अस्ट्रेलिया विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा इन्डियाले 82 रनको अग्रता लिएको छ। अस्ट्रेलियालाई पहिलो इनिङ्समा 195 रनमा समेट्दै आफ्नो इनिङ्स थालेको इन्डियाले दोस्रो दिनको खेलको समाप्तिमा 5 विकेट गुमाएर 277 रन बनाएको हो। क्याप्टेन अजिङ्का रहाणे 104 र रविन्द्र जडेजा 40 रनमा क्रिजमा छन्। 173 रन जोड्दा 5 विकेट गुमाएको स्थिति सम्हाल्दै रहाणे र जडेजाले नट आउट 104 रनको साझेदारी गरेका छन्। मिचेल स्टार्स र प्याट कमिन्सले 2-2 विकेट लिएका छन्। पहिलो इनिङ्समा जसप्रीत बुमराहले 4 र रविचन्द्रन अश्विनले 3 विकेट लिएपछि अस्ट्रेलिया 195 रनमा समेटिएको थियो। यस्तै पाकिस्तान विरुद्धको पहिलो टेस्टको पहिलो इनिङ्समा न्युजिल्यान्डले 431 रन बनाएको छ। 3 विकेटको क्षतिमा 222 रनबाट आज दोस्रो दिनको खेल थालेको उसले थप 209 रन जोड्दा सबै विकेट गुमाएको थियो। क्याप्टेन केन विलियमसनले 129, बिजी वाटलिङले 73 र रोस टेलरले 70 रन बनाएको केभिज इनिङ्समा हेनरी निकोल्सले अर्धशतक पूरा गरेका थिए। सैन अफ्रिदीले 4 र यासिर शाहले 3 विकेट लिए। आजै आफ्नो पहिलो इनिङ्स थालेको भ्रमणकारी टोली पाकिस्तानले दोस्रो दिनको खेलको समाप्तिमा 1 विकेट गुमाएर 30 रन बनाएको छ। सान मसुद 10 रनमा कायल जेमिन्सनको बलमा क्याच आउट हुन पुगे। यस्तै साउथ अफ्रिका विरुद्धको पहिलो टेस्टको पहिलो इनिङ्समा श्रीलङ्काले 396 रन बनाएको छ। दिनेश चण्डीमलले 85 र धनञ्जय डिसेल्भाले 79 रन बनाएको श्रीलङ्काको इनिङ्समा दसुन सनाका 66 रनमा नट आउट रहेका थिए। साउथ अफ्रिकाले अहिले आफ्नो पहिलो इनिङ्समा ब्याटिङ गरिरहेको छ। उसले अहिले 1 विकेट गुमाएर 188 रन जोडेको छ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।